भोलिका कुरा आजै थाहा पाउन, बिग्रेका ग्रह दशा सबै मिलाउन। ज्योतिष दर्शन गुरु वशिष्ठ कुमारका साथमा। नमस्कार, ज्योतिष दर्शनमा यहाँलाई स्वागत छ। म प्रेम शर्मा साथमा रहेको छु। यसै गरी साथमा हुनुहुन्छ ज्योतिष मर्मज्ञ तथा रत्नविद गुरु वशिष्ठ कुमार। प्रस्तुति एउटा वास्तुशास्त्रीय अनि ज्योतिष शास्त्रीय प्रस्तुति रहेको छ। जीवन र जगतका विषयमा महत्त्वपूर्ण जानकारी तपाईँले प्रस्तुति मार्फत प्राप्त गर्न सक्नुहुनेछ। र प्रस्तुतिलाई प्रायोजन गर्ने संस्था रहेको छ वशिष्ठ ज्योतिष सेवा केन्द्र। तपाईँ प्रेममा हुनुहुन्छ, विवाह गर्ने सोच बनाउँदै हुनुहुन्छ, अथवा माङ्गलिक कार्य केही गर्दै हुनुहुन्छ, ठुलो लगानी गरेर केही कार्य गर्दै हुनुहुन्छ, अथवा वैदेशिक रोजगारीको सिलसिलामा जाने क्रममा हुनुहुन्छ, यस्तै केही कार्य तपाईँ जीवनको महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईँले सम्झाउनु पर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 9849235686 हजुर, 9849235686 जहाँको सम्पर्क नम्बर रहेको छ। र प्रस्तुतिमा यतिखेर गुरुलाई स्वागत गर्छु। प्रेमजीलाई धन्यवाद, आदरणीय दर्शकवृन्दलाई पनि नमस्कार। गुरु, यतिखेर हामीलाई धेरै मित्रहरूले हेरिरहनु भएको छ, सुरुवातमा के सन्देश दिन चाहनुहुन्छ? अवश्य आदरणीय दर्शकवृन्द, ज्योतिष शास्त्र भूत वर्तमान र भविष्यको दर्पण हो, ऐना हो। जसरी एउटा ऐनाको माध्यमबाट हामीले अनुहारमा भएका फोहोर मैलाहरूलाई सफा पार्न सक्छौँ, अनुहारलाई सजाउन सक्छौँ, मिलाउन सक्छौँ, बनाउन सक्छौँ, त्यस्तै ज्योतिष शास्त्रको माध्यमबाट पनि हामीले जीवनमा आउने तमाम फोहोर मैलाहरूलाई हटाउन सक्छौँ, मेटाउन सक्छौँ र जीवनलाई सजाउन सक्छौँ, मिलाउन सक्छौँ। जीवन हो, जीवन एउटै कुराले मात्रै सजिँदैन, मिल्दैन, बन्दैन। त्यसैले गर्दाखेरि यो जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटाहरू छन्, धेरै बाटाहरू छन्। यी धेरै पाटाहरूमध्ये, यी बाटाहरूमध्ये एउटा पाटो हो, एउटा बाटो हो ज्योतिष शास्त्र। हजुर, तपाईँ यति बेला प्रस्तुति ज्योतिष दर्शनका साथमा हुनुहुन्छ र प्रस्तुतिलाई प्रायोजन गर्ने संस्था रहेको छ वशिष्ठ ज्योतिष सेवा केन्द्र। तपाईँ प्रेममा हुनुहुन्छ वा विवाह गर्ने सोच तपाईँ बनाउँदै हुनुहुन्छ, वैदेशिक रोजगारीमा जाने क्रममा हुनुहुन्छ, अथवा सोचिरहनु भएको छ जीवनमा सोचेका कुराहरू पुरा भइरहेका छैनन्, पूर्णिमाको रात तपाईँ सोचिरहनु भएको छ तर औँसीको रात भइरहेको छ, दुःखको भवसावर जीवनमा किन आइरहेको छ त, यावत कुराको जानकारी तपाईँ प्राप्त गर्न चाहनुहुन्छ, ग्रहको खेल के छ जीवनमा यो कुराको पनि तपाईँ जानकारी प्राप्त गर्न चाहनुहुन्छ, नमिलेको कुण्डली मिलाउन चाहनुहुन्छ, अथवा कुण्डली तपाईँसँग छैन कुण्डली बनाउन चाहनुहुन्छ, अथवा रत्न धारणको विधि के हो त त्यो कुरा जानकारी प्राप्त गर्न चाहनुहुन्छ, तपाईँ गुरुसँगको प्रत्यक्ष भेट चाहनुहुन्छ, तपाईँले सम्झाउनु पर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ। 9849235686 हजुर, 9849235686 जहाँको सम्पर्क नम्बर रहेको छ। र प्रस्तुतिमा यतिखेर गुरुलाई प्रश्न राख्ने बेला भएको छ। गुरु, यो सूर्य र चन्द्र ग्रह जसको प्रभाव मानव जीवनमा कस्तो हुन्छ कृपया बताइदिनु होला। ज्योतिष शास्त्र, मैले भनिहालेँ, ज्योतिष शास्त्रले हामीलाई नयाँ वस्त्र किनेर दिने होइन, वस्त्र जुन प्राप्त भयो भयो, त्यो वस्त्रलाई अलिकति धोई पखाली गरेर सजाएर मिलाएर लगाउन सकियो भने गुणस्तरयुक्त वस्त्र प्राप्त नभए पनि, ठिकै ठिकैको वस्त्र प्राप्त भयो भने पनि त्यो वस्त्रलाई अलिकति सम्हालेर जतन गरेर लगाउन सकियो भने अथवा धारण गर्न सकियो भने त्यही वस्त्रले पनि लामो समयसम्म गुजारा गर्न सकिन्छ। पुरानै घर प्राप्त भए पनि कमसेकम जताततै टेका लगाएर भए पनि 8-10 वर्ष त त्यो घरलाई टिकाउन सकिन्छ, यदि त्यो घरलाई अलिकति राम्रोसँग रेखदेख गरियो भने। यसैले गर्दाखेरि ज्योतिष शास्त्रले पनि मैले भनिहालेँ, नयाँ वस्त्र किनेर दिने होइन, कमसेकम जस्तो वस्त्र प्राप्त भयो भयो, त्यसलाई अलिकति सजाएर मिलाएर बनाएर लगाउन सक्ने क्षमता ज्योतिष शास्त्रले दिन्छ नै, यसमा कुनै दुविधा छैन। जीवनमा तमाम व्यक्तिहरूको अनुभव र कतिपय आफ्नै जीवनका अनुभवबाट पनि यहाँ तपाईँहरूलाई यो कुरो जानकारी दिइरहेका छौँ। र अर्को कुरो, सूर्यको जीवनमा जति महत्त्वपूर्ण भूमिका हुन्छ, जीवनमा मैले कार्यक्रमको पूर्वार्धमा पनि मैले यहाँहरूलाई जानकारी गराइसकेको छु, सूर्यको जति महत्त्वपूर्ण भूमिका छ चन्द्रमाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ, आत्माको जति महत्त्वपूर्ण भूमिका छ त्यस्तै गरेर मनको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। शरीरमा प्राण अपान समान बिहान उदान, यी 5 प्राण, नाग कुर्म किर्कल देवदत्त धनञ्जय, यी 5 चाहिँ उपप्राण,
यी प्रत्येक प्राणवायुको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा प्राणवायु निष्क्रिय हुने बित्तिकै अर्को प्राणवायु स्वाभाविक रूपमा निष्क्रिय भइदिन्छ शरीरमा। उयो कहिलेकाहीँ लाग्छ आँखा दुख्दाखेरि बरु खुट्टा दुखे हुँदो आँखाको समस्या छिटो निको भए हुँदो जस्तो लाग्छ। कानको समस्या हुँदाखेरि सबैभन्दा ठुलो समस्या त यही कानको हो कि जस्तो लाग्छ। तर समस्या त शरीरमा मांसपेशी उपमांसपेशी अङ्ग प्रत्यङ्ग सबैको आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यस्तै ग्रहहरूको पनि सूर्यको असाध्यै महत्त्वपूर्ण भूमिका भए जस्तै चन्द्रमाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। किन भन्दा चन्द्रमा माताको कारक, माता बिना त पिता बिना सृष्टिको कल्पना गर्न नसकिए जस्तै माता बिना पनि तपाईँको सृष्टिको कल्पना गर्न चाहिँ सकिँदैन। बीज बिना सृष्टिको बिरुवाको कल्पना गर्न नसके जस्तै पृथ्वी बिना पनि तपाईँको सृष्टिको कल्पना गर्न चाहिँ सकिँदैन। यसैले गर्दाखेरि चन्द्रमा मनको कारक, चन्द्रमाले सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका खेल्ने भनेको मनसँग हो। र अर्को कुरो के हुन्छ भने यदि जन्मकुण्डलीमा चन्द्रमा असाध्यै कमजोर भइदियो भने, चन्द्रमा कमजोर हुने अवस्था भनेको जन्मकुण्डलीमा विशेष गरेर चन्द्रमा निज चाहिँ वृश्चिक राशिमा हुन्छ, यसको अतिरिक्त फेरि चन्द्रमा जन्मकुण्डलीमा शनिसँग बसेको छ, शनिसँग चन्द्रमा बस्दाखेरि विषयोग भनेर भनिन्छ, र तपाईँको शनि फेरि राहुसँग बसेको छ भने चन्द्रमा राहुसँग बस्दाखेरि त्यो चाहिँ ग्रहण योग अथवा ग्रहण दोष भनेर पनि भन्छ। र यसको अतिरिक्त फेरि चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन, चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन त्रिषणायमा चन्द्रमा फसेको छ भने, त्रिषणाय भनेको तपाईँको तृतीय स्थान, छैठौँ स्थान र एकादश स्थान, यी तपाईँको तीन स्थानलाई त्रिषणाय स्थान अथवा दूषित स्थान पनि भनिन्छ। चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन त्रिषणायमा, यसको अतिरिक्त फेरि तपाईँको यो अष्टम स्थानमा पनि यदि चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन गएर बसेको छ, बसेको मतलब त्यो कमजोर स्थानमा तपाईँको फसेको छ भने त्यो अवस्थामा चन्द्रमा कमजोर हुन्छ। चन्द्रमा कमजोर हुने बित्तिकै मनोबल असाध्यै कमजोर हुन्छ। पटक पटक तपाईँको गरेका कर्महरूबाट पनि असफल हुने बित्तिकै काम गर्नप्रति नै असाध्यै प्रेरणा पटक्कै जागेर नहुने, डर त्रासको अनुभव हुने र शरीरमा शारीरिक समस्याभन्दा पनि मानसिक समस्याहरू बढी हुने। शारीरिक समस्या त आउँछ तर मानसिक समस्याको कारणले गर्दाखेरि शारीरिक समस्या आउँछ चन्द्रमा कमजोर भएको अवस्थामा। र चन्द्रमा कमजोर हुने बित्तिकै यो एकदम शत प्रतिशत हो, तपाईँ आफैले पनि अलिकति त जन्मकुण्डली परीक्षण गराएर अनुभव गर्न सक्नुहुन्छ। यदि जन्मकुण्डलीमा चन्द्रमा शनिसँग बसेको छ अथवा विष योग परेको छ, चन्द्रमा राहुसँग बसेको छ अथवा ग्रहण योग परेको छ, चन्द्रमा केन्द्र र त्रिकोणको मालिक भइकन यदि त्रिषणायको अतिरिक्त तपाईँको अष्टम स्थानमा पनि तपाईँको चन्द्रमा फसेको छ भने त्यो अवस्थामा मातासँगको सम्बन्ध पनि असाध्यै प्रतिकूल भइदिने र यतापट्टि आएर तपाईँको चाहिँ मनमा पनि विविध किसिमका समस्याहरू आइदिने। र अर्को कुरो के हुन्छ भने कुनै पनि काम पटक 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 परीक्षण गरिराख्नुपर्ने, जस्तै तपाईँको एउटा काम एकपटक गरेको छ भने एकदमै कन्फ्युज भइराख्ने, गरेँ कि गरिनँ, भयो कि भएन, यो तपाईँको पटक पटक कन्फ्युज आइराख्ने, र कुनै पनि कुरो सम्झिन छिटो सम्झे जस्तो हुने तर सम्झिन भन्दा 10 गुणा 20 गुणा छिटो भुल्ने, यी किसिमका समस्याहरू जन्मकुण्डलीमा चन्द्रमा कमजोर भएको अवस्थामा हुन्छ। चन्द्रमा कमजोर हुनुको मतलब चाहिँ शरीरमा मनोबल बढाउने कोषहरू असाध्यै प्यासिभ भइदिने, निष्क्रिय भइदिने, चन्द्रमा मनोबल बढाउने कोषहरूको तपाईँको ऊर्जा पटक्कै नहुने हो। यो किसिमको समस्या तपाईँको चन्द्रमा कमजोर हुँदाखेरि आउने। यसको अतिरिक्त जन्मकुण्डलीमा चन्द्रमाको प्रत्यक्ष सम्बन्ध लग्नसँग छ भने शारीरिक स्वास्थ्यमा पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। यदि चन्द्रमाको नैसर्गिक अधिकार मनसँग भए पनि लग्नसँग प्रत्यक्ष सम्बन्ध छ भने जति मनको पाटोलाई चन्द्रमाले प्रतिनिधित्व गरेको हुन्छ त्यति तनको पाटोलाई पनि चन्द्रमाले प्रतिनिधित्व गरेको हुन्छ। यदि चन्द्रमाको प्रत्यक्ष सम्बन्ध तपाईँको द्वितीय स्थान जसलाई धन स्थान, जसलाई वाणीको स्थान पनि भनिन्छ, र वाणीले पटक्कै साथ दिँदैन यदि चन्द्रमाको प्रत्यक्ष सम्बन्ध द्वितीय स्थानसँग छ र चन्द्रमा चाहिँ कमजोर छ भने त्यो अवस्थामा वाणीले पटक्कै साथ दिन्न। फेरि यो मात्रै होइन कि चन्द्रमाको फेरि द्वितीय स्थानसँग प्रत्यक्ष सम्बन्ध छ, चन्द्रमा उच्च छ, चन्द्रमा स्वगिर्य छ, चन्द्रमा तिन केन्द्र त्रिकोणमा चाहिँ मजबुत भएर मित्रगिरी भएर बसेको अवस्थामा फेरि तपाईँको वाणीले पनि साथ दिन्छ, भाग्यले पनि साथ दिन्छ। किन भन्दा उयो हाम्रो पुर्खाहरूको पनि एउटा भनाइ छ, चन्द्रमा दाहिनी भयो भने सबै कुराले साथ दिन्छ। त्यसैले गर्दाखेरि यात्रा गर्दाखेरि पनि सकेसम्म कतै कहीँ कतैबाट साइत निक्लेन भने, साइत जुरेन भने, राम्रो समय भइदिएन भने चन्द्रमालाई दायाँ पारेर यात्रा गऱ्यो भने
त्यो यात्राबाट शुभ फलै प्राप्त हुन्छ। त्यो यात्राबाट चाहिँ जुन उद्देश्यले गरिएको यात्रा हो त्यो उद्देश्य चाहिँ पुरा गर्न सकिन्छ भनेर त पूर्वजहरूको पनि एउटा भनाइ छ, त्यो यथार्थमा हो पनि। र अर्को कुरो फेरि त्यही चन्द्रमाको तृतीय स्थान, त्यो चन्द्रमाको तृतीय स्थान अथवा चन्द्रमाको पराक्रम स्थानसँग प्रत्यक्ष सम्बन्ध छ भने दाजुभाइसितको सम्बन्धलाई पनि त्यसले प्रतिनिधित्व गरेको हुन्छ। मनको त पूर्ण रूपमा नैसर्गिक अधिकार भवतर्माले प्रतित्व गर्ने, मातासँगको सम्बन्ध अनुकूल बनाउने अथवा प्रतिकूल बनाउने अथवा मातृसुख हुने नहुने भन्ने पनि चन्द्रमाको चाहिँ नैसर्गिक अधिकार हो। तर तृतीय स्थानसँग चन्द्रमाको प्रत्यक्ष सम्बन्ध हुँदाखेरि पराक्रम र तपाईँको दाजुभाइ दिदीबहिनी इष्टमित्रसँगको साथ सहयोगलाई पनि पूर्ण रूपमा प्रतिनिधित्व गरेको हुन्छ। यदि चन्द्रमाको प्रत्यक्ष सम्बन्ध तृतीय स्थानसँग छ र चन्द्रमा कमजोर छ भने आफन्त दाजुभाइ दिदीबहिनीबाट साथ सहयोग तबसम्म पाउन सकिन्न जबसम्म चन्द्रमालाई अनुकूल बनाइँदैन। यस्तै गरेर चतुर्थ स्थान त सुखको स्थान पनि हो र चन्द्रमाको चतुर्थ स्थानसँग प्रत्यक्ष सम्बन्ध पनि हुन्छ सुखको स्थान भएको कारणले गर्दाखेरि। र चन्द्रमाको चतुर्थ स्थानसँग प्रत्यक्ष सम्बन्ध छ भने चन्द्रमा मजबुत छ भने यसलाई प्राथमिकता नदिने, अन्य कुरालाई प्राथमिकता दिने। र चन्द्रमाको यदि चतुर्थ स्थानसँग प्रत्यक्ष सम्बन्ध छैन भने अन्य ग्रहहरू मजबुत छन्, अन्य ग्रहहरूले सुख सुविस्ताहरू, भौतिक सुख सुविस्ताहरू प्रशस्त मात्रामा दिए, विस्तरा प्राप्त भयो, तर चन्द्रमाको चतुर्थ स्थानसँग प्रत्यक्ष सम्बन्ध छ र चन्द्रमा विषयोगमा परेको छ, ग्रहण योगमा परेको छ, अथवा चन्द्रमा चाहिँ केन्द्र त्रिकोणको मालिक भइकन तपाईँको त्रिषणाय र अष्टम स्थानमा गएर चन्द्रमा फसेको छ भने त्यो अवस्थामा असाध्यै तपाईँको भिटामिन प्रोटिन मिनरलयुक्त भोजन प्राप्त भए पनि शरीरले बिल्कुलै लिँदैन अथवा खाना रुच्दैन। यसको अतिरिक्त जतिसुकै सुविधायुक्त तपाईँको चाहिँ बिस्तरा प्राप्त भए पनि अथवा जतिसुकै सुविधायुक्त शयन कक्ष प्राप्त भए पनि निद्रा भनेको पटक्कै लाग्दैन। किन भन्दा चन्द्रमा मनको कारक हो, जबसम्म चन्द्रमा सोझो हुँदैन, जबसम्म चन्द्रमाले साथ दिँदैनन् जबसम्म शरीरमा मनोबल बढाउने कोषहरू सक्रिय हुँदैनन् तबसम्म प्राप्त भएको सुख सुविस्ताबाट पनि मानसिक रूपमा सुख सुविस्ता नभइसकेपछि शारीरिक रूपले पनि त्यो अनुभव गर्न चाहिँ सक्दैन। किन भन्दा मैले भनिहालेँ, शरीरको लागि सुविधायुक्त बिस्तरा प्राप्त भए पनि मन ठिक नहुँदासम्म, मनमा अथवा चन्द्रमा अनुकूल नहुँदासम्म निद्रा लाग्दैन। र यस्तै गरेर चन्द्रमाको प्रत्यक्ष सम्बन्ध चतुर्थ स्थानको कुरो मैले सुखसँग प्रत्यक्ष सम्बन्ध मैले यहाँहरूलाई जानकारी गराइसकेँ। चन्द्रमाको प्रत्यक्ष सम्बन्ध पञ्चम स्थानसँग हुँदाखेरि पञ्चम स्थान भनेको ज्ञान बुद्धि विवेक सन्तान सुख र हिजो हामीले जुन कर्म गरियो त्यो कर्म राम्रो भए पनि नराम्रो भए पनि त्यो स्थान जति जति तपाईँको ऊर्जावान हुन्छ, त्यो स्थानको ग्रह जति जति मजबुत हुन्छ, हामीले हिजो गरेको सकारात्मक कर्म अथवा नकारात्मक कर्म त्यसको प्रतिफल भोग्नको लागि पनि चन्द्रमाले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। किन भन्दा पञ्चम स्थानको प्रत्यक्ष सम्बन्ध यदि चन्द्रमासँग छ भने अथवा चन्द्रमाको प्रत्यक्ष सम्बन्ध पञ्चम स्थानसँग छ भने यो लगभग तपाईँको 33% पञ्चम स्थानको भूमिका हुन्छ। किन भन्दा पञ्चम स्थान सन्तानको स्थान पनि हो, यदि पञ्चम स्थानको मालिक असाध्यै कमजोर छ, तपाईँको विवाह मिलानमा वर र वधुको तपाईँको पटक्कै चाहिँ कुण्डली मिलेको छैन र यतापट्टि आएर एकको माङ्गालिक दोष छ अर्को माङ्गालिक दोष छैन भने हो त्यो अवस्थामा चाहिँ सन्तानको पाटोलाई पनि असाध्यै नकारात्मक प्रभाव पार्ने हुन्छ जबसम्म चन्द्रमालाई अनुकूल बनाइँदैन। सप्तम स्थान तपाईँको पत्नीको स्थान हो, पार्टनरसिपको स्थान हो, व्यापार बिजनेसको स्थान हो, व्यापार बिजनेसको लागि गरिने विदेश यात्राको स्थान हो। यसैले गर्दाखेरि चन्द्रमाको प्रत्यक्ष सम्बन्ध सप्तम स्थानसँग हुँदाखेरि हो त्यो सप्तम स्थानसँग प्रत्यक्ष चन्द्रमाको सम्बन्ध हुँदाखेरि हो यी कुराहरूमा चन्द्रमा अनुकूल भएको अवस्थामा यी कुराहरूमा सफलता प्राप्त हुन्छ, यदि चन्द्रमा प्रतिकूल भएको अवस्थामा यी कुराहरूमा कहिल्यै पनि सफलता प्राप्त चाहिँ हुँदैन। यस्तै गरेर अष्टम स्थान मृत्युको स्थान हो, अष्टम स्थानको कारक ग्रह त शनि ग्रह हो। यो आगामी कार्यक्रममा तपाईँहरूले तपाईँको यो कार्यक्रम हेर्दै जानुभयो भने तपाईँको चाहिँ यसको बारेमा पनि हामीले पूर्ण रूपमा यहाँहरूलाई जानकारी दिनेछौँ। तर अष्टम स्थानसँग चन्द्रमाको प्रत्यक्ष सम्बन्ध छ भने जीवनको उत्तरार्ध कसरी जाने, मरण कसरी हुने, कहाँ मर्ने, कसरी मर्ने भन्ने कुरो पनि चन्द्रमाले चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। गुरु, हामी अब भने लगभग प्रस्तुतिको अन्त्यमा छौँ। सूर्यको महत्त्वलाई यहाँहरूले बुझिसक्नु भएको छ, किन भन्दा सूर्य बिनाको सृष्टि सम्भव छैन।
सूर्य बिना कुनै पनि प्राणी वनस्पति जिउन चाहिँ सकिदैन र सूर्यको जति महत्त्वपूर्ण भूमिका हुन्छ चन्द्रमाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ किन भन्दा शरीरमा हृदयको जति महत्त्वपूर्ण भूमिका छ मनको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ मनको जति महत्त्वपूर्ण भूमिका हुन्छ मस्तिष्कको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ मस्तिष्कको जति महत्त्वपूर्ण भूमिका हुन्छ नाक कान घाँटी आँखा लगायत शरीरका सम्पूर्ण मांसपेशी उपमांसपेशी अङ्ग प्रत्यङ्ग सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ यसैले गर्दाखेरि सूर्यको महत्त्वपूर्ण भूमिका भए जस्तै चन्द्रमाको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुने भयो चन्द्रमा मनको कारक माताको कारक चन्द्रमा सुखको कारक त्यसैले गर्दाखेरि चन्द्रमा प्रतिकूल हुँदाखेरि प्राय गरेर डिप्रेसन फ्रस्ट्रेसन टेन्सन चिन्ता बेचैनी निराश जस्ता तमाम मानसिक समस्याहरूले बढी जीवनमा चाहिँ ग्रस्त बनाइदिन्छ र जबसम्म तपाईँको मानसिक समस्याको कारणले गर्दाखेरि शरीरमा शारीरिक समस्याहरू आउँछन् मानसिक समस्या तबसम्म ठिक हुँदैनन् जबसम्म तपाईँको चाहिँ शारीरिक समस्या ठिक हुँदैन अथवा मानसिक समस्याले गर्दाखेरि आउने शारीरिक समस्या मन ठिक नहुँदासम्म शरीरमा आउने व्याधिहरू निको हुँदैनन् हामी जति हस्पिटल गए पनि जति औषधि उपचार विधि अपनाए पनि मनलाई ठिक नबनाउँदासम्म मनको कारणले गर्दाखेरि तनमा आउने समस्याहरूबाट समाधान हामीले चाहिँ पाइँदैन र चन्द्रमा मजबुत हुने चन्द्रमालाई मजबुत बनाउने भनेको थोरै मात्रै विधि छन् एउटा मातासँगको सम्बन्ध सधैँभरि सुमधुर सम्बन्ध राख्ने सदा सर्वदा माताको आशीर्वाद ग्रहण गर्न सकियो भने शरीरमा मनोबल बढाउने कोषहरू असाध्यै अनुकूल भइदिन्छ र यसको अतिरिक्त चन्द्रमाको बार भनेको सोमबार हो सोमबारको दिन हाम्रो शरीरमा मनोबल बढाउने कोषहरू सक्रिय हुने दिन हो र त्यसैले गर्दाखेरि यदि जन्मकुण्डलीमा चन्द्रमा असाध्यै प्रतिकूल छ चन्द्रमा निच छ चन्द्रमा राहुसित बसेर ग्रहदोष बनाएको छ अथवा चन्द्रमा शनिसँग बसेर विषयोग बनाएको छ हो यो अवस्थामा चाहिँ चन्द्रमालाई अनुकूल बनाइएन भने सदा सर्वदा जीवन चाहिँ अलिकति कष्टकर हुन्छ दुःखमय हुन्छ पीडादायक हुन्छ किन भन्दा तनको पाटो जतिसुकै मजबुत भए पनि मनको पाटो तपाईँको चाहिँ कमजोर भइदियो भने तन स्वाभाविक रूपमा जर्जर भइदिन्छ शरीर मजबुत भए पनि शक्तिहीन भइदिन्छ यसैले गर्दाखेरि चन्द्रमालाई अर्को पाटो अनुकूल बनाउँदाखेरि यदि चन्द्रमाको प्रत्यक्ष सम्बन्ध लग्न चतुर्थ स्थान पञ्चम स्थान तपाईँको त्यस्तै गरेर नवम दशम स्थान सप्तम स्थान छोडेर चन्द्रमाको प्रत्यक्ष सम्बन्ध केन्द्र र त्रिकोणसँग छ भने हो यो अवस्थामा मोती धारण गर्न मिल्छ फेरि यही अवस्थामा चन्द्रमाको केन्द्र र त्रिकोणसँग सम्बन्ध छैन भने अथवा चन्द्रमाको प्रत्यक्ष सम्बन्ध चन्द्रमाको प्रत्यक्ष सम्बन्ध द्वितीय स्थान तृतीय स्थान त्यस्तै गरेर छैठौँ आठौँ सातौँ पनि र यतापट्टि आएर एकादश र द्वादश अथवा एघारौँ र बाह्रौँ स्थानसँग चन्द्रमाको प्रत्यक्ष सम्बन्ध छ भने मोती चाहिँ बिल्कुलै धारण गर्न मिल्दैन त्यो अवस्थामा चाहिँ तपाईँको सोमबारको दिन शिवजीको आराधना प्रार्थना उपासनाले अथवा शिवजीको दर्शनले शरीरमा मनोबल बढाउने कोषहरूलाई सक्रिय गर्न सकिन्छ अथवा शरीरमा मनोबल बढाउने कोषहरू सक्रिय हुनु भनेको तपाईँको चन्द्रमा चाहिँ दाहिनी हुनु हो चन्द्रमा चाहिँ अनुकूल हुने हो यसैले गर्दाखेरि मैले भनिहालेँ फेरि शिवजीको दर्शन गरेर गणेशको दर्शन गरेर सूर्यको दर्शन गरेर पनि कोही शरीरमा परिवर्तन आउँछ भन्ने कुरो होइन दृश्यले पनि तपाईँ हामीले कुनै पनि पुरुषले सामान्य पुरुषले अर्धनग्न स्त्रीको तस्विर हेर्दाखेरि स्वाभाविक रूपमा काम बासना जागेर आउँछ काम बासना जगाउने कोषहरूलाई सक्रिय बनाउँछ अत्र सरस्वतीको तस्विर देख्दा लक्ष्मीको तस्विर देख्दा सरस्वतीको तस्विर देख्दाखेरि पढौँ पढौँ जस्तो नै लाग्छ अध्ययन गरौँ गरौँ जस्तो नै लाग्छ लक्ष्मीको तस्विर देख्दाखेरि आर्थिक वृद्धि दर कसरी बढाउने धनको आय आर्जन कसरी गर्ने यो किसिमका शरीरमा कोषहरू सक्रिय भइदिन्छन् हनुमानको दर्शन गर्दाखेरि पराक्रम जागेर आउँछ स्वाभाविक रूपमा यसैले गर्दाखेरि यो दर्शनले पनि देख्दा बित्तिकै त्यो शरीरमा कोषहरूलाई चाहिँ त्योसँग सम्बन्धित कोषहरूलाई ऊर्जा दिन्छ।
गुरुले विदा लिइसक्नु भएको छ, बृहत अनि विस्तृत जानकारी चाहनुहुन्छ, गुरुसँगको प्रत्यक्ष भेट चाहनुहुन्छ भने तपाईँले सम्झाउनु पर्ने नाम वशिष्ठ ज्योतिष सेवा केन्द्र, जुन कुमारीपाटी ललितपुरमा रहेको छ, 9849235686 हजुर, 9849235686 वशिष्ठ ज्योतिष सेवा केन्द्रको सम्पर्क नम्बर रहेको छ। हुन्छ, समयले लगभग साथ छोडेको छ, म प्रेम शर्मा पनि यतिखेर विदा चाहन्छु, नमस्कार।